नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईं अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन। लाई व्यवस्थित गर्न के गर्न सकिन्छ भन्ने विषयमा म ती संस्थाबाट प्रतिनिधित्व पनि गरेर आएको छु र एउटा व्यङ्ग्यकर्मी पनि भएको नाताले दुई तीनटा कुरा यहाँलाई राख्न चाहन्छु यो विषयमा। पहिलो कुरा त मैले उपभोक्तावादी संस्थाको प्रतिनिधि थियो, त्यसै गरी माइक्रो व्यवसाय, टिकट व्यवसाय, ट्याक्सी व्यवसाय साथीहरूको कुरा सुनिरहँदाखेरि दुईटा कुरा मलाई मनमा उठ्यो। दुवै पक्षका कुरा जायज छन्, तर त्यो जायज भइरहेको बिचमा हामीले एकले अर्कालाई दोषारोपण गर्ने भन्दा पनि त्यसको बिचको मध्य मार्ग के हुन सक्छ भन्नेतिर हामी आफू लाग्नुपर्छ। ट्राफिकले त त्यसको दण्ड दिने भन्दा पनि यसलाई संयोजन गरिदिने मात्रै हो। किनभने ट्याक्सीको कुरा उठे, म थुप्रै पटक ट्याक्सीमा हिँड्छु। म बालकोटमा बस्छु, अहिले पनि म बालकोटदेखि 8 बजे हिँडेको 9:15 आइपुगेँ। ट्राफिक व्यवस्थापन आशा छ केही दिनभित्रमा सुधार हुनेछ। म ट्याक्सी चढ्दाखेरि मैले पहिलो ट्याक्सी ड्राइभरबाट पाउने पहिलो प्रश्न भनेको कति पैसा दिनुहुन्छ, कहाँ जाने, के अवस्था छ, कता हिँड्नुभयो छैन। पहिलो प्रश्न कति पैसा दिनुहुन्छ। म सोध्छु भाइ तिम्रो मिटर छैन? दाइ मिटर छ त, तर मिटरले साउको पैसा तिर्न पनि पुग्दैन अनि हाम्रो पैसा पनि उठ्दैन। अनि त्यो भाइहरूसँग गफ गर्दै मेरो त अब मेरो प्रोफेसनको हिसाबले म अलिक एक्सट्रिमिस्ट हुन मिल्दैन। अनि अलि मध्यमार्गी रोल अप्नाउँदै भाइ किन त यत्रो धेरै पैसा तिमीले त यो मिटर अनुसार दिनुपर्छ लिनुपर्छ भन्दा दाइ साउलाई 1500 बुझाउनुपर्छ, कोठाबाट महिनाको 10,000 तिर्नुपर्छ, छोराछोरीको फी 15,000 तिर्नुपर्छ, श्रीमती बिरामी छे महिनाको 5,000 औषधि खर्च हुन्छ, ट्याक्सी बनाउनु पर्छ बिग्रिन्छ। यी यावत कुरा गर्दा यो ट्याक्सी व्यवसाय तपाईलाई 2 पैसा बढी लिएर पनि मेरो घाटामै गइरहेको छ दाइ। मैले भन्न खोजेको समस्या हरेक ठाउँमा छन्, त्यसको अर्थ उसले 200 लिनु ठिक हो भन्न खोजेको होइन। तर हामीले एक अर्कालाई दोषारोपण गर्ने भन्दा पनि यो देशको गरिबी, हाम्रो देशको आर्थिक स्तर, बेरोजगारी यी यावत समस्या भएको हुनाले एकले अर्कालाई दोषारोपण गर्ने भन्दा माथिदेखि नियम कानुनको परिपालना र भइरहेका चिजलाई हामीले व्यवस्थापनको पाटोबाट लानुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी जस्तो माइक्रोमा अथवा ड्राइभरहरूको बोलीको कुरो पनि उठ्यो। म पनि भुक्तभोगी हुँ। यहाँ सैद्धान्तिक कुरा गर्ने भन्दा पनि भुक्तभोगी भएर बोल्दाको अर्थ अलिक प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। अलिकति शिक्षा क्षेत्रमा अलिक कम शिक्षा आर्जन गरेका, ठाडैभन्दा पढ्दै नपढेका मान्छेहरू ड्राइभर छन् भन्ने कुरो पनि आयो, खलासी छन् भन्ने कुरो। तर मेरो भाग्य भनौँ या सौभाग्य भनौँ, म जुन गाडीमा चढ्छु, जुन ड्राइभर खलासीसँग सम्पर्क हुन्छ ती एसएलसी पास नगरेका कोही पनि हुँदैन, कि आइए कि बिए कि एमए गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले खालि नेगेटिभ कुरा मात्रै गरेर पुलिसले त्यसो गरेर ड्राइभर भनेको यस्तो, खलासी भनेको त्यस्तो, यी साहुमाजनहरू ठग्ने मात्रै हुन्, यी उपभोक्तावादीहरू एनजिओ मात्रै हुन् भन्ने नेगेटिभ पार्टबाट नसोचेर हामीले यहाँ हामीभित्र भएका राम्रा चिज जोड्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने मैले भोगेको छु बाटोमा हिँड्दाखेरि। पहिला जस्तो म कल्पना गर्थेँ काश नेपालको ट्राफिक कहिले त्यस्तो बन्ला जुन दिन सर हजुरको लाइसेन्स पाउन, म कल्पना गर्थेँ। नत्र पहिला त ठाडै नै कोही लाइसेन्सले त। तर यो 2-3 वर्षदेखि तपाईँले पनि भोग्नु भएको होला, हजुर लाइसेन्स पाउँ जोस् मा पछि चेक गर्दा आएर हुनुहुन्छ हजुर। सुधार हुँदैछ, हामीले पोजिटिभ कुरा पनि गर्नुपर्छ। तर सुधार तर कहिलेकाहीँ कस्तो भने त्यो अति पोजिटिभ हुँदा पनि कहिलेकाहीँ कन्फ्युज हुँदो रहेछ। अस्ति पुतली सडकमा आउँदै थिएँ, एकजना ट्राफिक भाइ नमस्कार हजुर, एक्सट्रिमिस्ट हुनु हुँदैन। नमस्कार सम्झौ के आराम हुनुहुन्छ ठिक छ, तर त्यो अलिक नाटकीयता पनि अलिक बढी देखिएको छ। त्यस कारणले गर्दाखेरि यो सुधार उन्मुख छ, म पोजिटिभ छु। ट्राफिक प्रहरीमा हामीले अलि अगाडि सेन्स अफ ह्युमरको क्लास पनि दिने गर्थ्यौँ। महिनामा एक दिन विभिन्न सेलिब्रिटी आउनुहुन्थ्यो। अनि त्यस पछाडि मैले भोगेको छु निकै सुधारका कामहरू भएका छन्, पोजिटिभ कुराहरू पनि भएका छन्। एकजना भाइले अब सिरियल बाँधिनु त्यही त हो नि, मान्छे हो, कमी कमजोरी हुन्छ होइन। अब नेपालमा सरकारको कानुन एउटा छ, मानवीय कानुन अर्को छ। दाइ एकपटकलाई गल्ती भयो, भाइ एकपटक छोडिदियो, मैले रिक्वेस्ट गरेँ। अनि यस्तो मिठो जवाफ दियो नि, थर्काउन पनि सक्नुहुन्थ्यो अथवा चाहिँ होइन लाइसेन्स ल्याउनुहोस् पनि भन्न सक्नुहुन्थ्यो। तर उनको जवाफ यति सुन्दर थियो। अनि मैले उनलाई मेरो भाइ गल्ती मेरो लैजाऊ
कम्तीमा म अर्कोपटक अहिले लाइसेन्स लगाइ म सचेत हुन्छु नि त। उनले भने दाइ तपाईँले बेल्ट बान्नु भएन, त्यही भएर अलिकति कारवाही गर्न खोजेको थिएँ, तपाईँ सेलिब्रिटी हुनुहुँदो रहेछ, म त छोडौँला, तर यो सिट बेल्ट बान्नुहोस् भनेको यो मेरा लागि होइन नि त। मैले त छोडेँ, अर्को पटक पनि बान्नु भएन भने तपाईँलाई एमराजले चाहिँ छोड्दैन। देख्छु कहिलेकाहीँ सडकमा अस्ति थापथलीमा हामी पनि अलिकति पहुँच छ, अलिकति माथिल्ला पोस्टका मान्छेको सम्पर्क छ भने भित्रै अहङ्कारले हामीलाई घर गर्छ। अनि यो सिपाही न हो अथवा यो असै न हो भन्ने टाइपले मान्छे अहङ्कार बढ्दाखेरि के हुँदो रहेछ भने त्यस्तै हुनुहुन्थ्यो होला एकजना बहिनी स्कुटरका सुइया आउनुभयो, हेलमेट लाउनु भएको थिएन, अनि ट्राफिक भाइले सिटी बजाए अनि रोकिनन्, अनि जस्तो ट्रेनिङ राम्रै रहेछ भाइको, अनि दौड्दै गएर च्याप्प समाए। तपाईँले के गर्नुभएको? मैले 3 पटक तपाईँलाई सिटी बजाएँ, रोक्नु पर्दैन भनेको के भन्छन्? ए भाइ म 51 वर्ष कि भयो, तिमीले सिटी बजाउन रोक्ने मेरो उमेर हो। यदि हामी आक्रामक भयौँ भने लडाइँ पर्छ, झगडा पर्छ। पुलिस कि मान्छे भन्ने कुरो त्यही झगडाबाट आउने। यदि हामीभित्र गुड सेन्स अफ ह्युमर भयो, हामी सकारात्मक भयौँ भने मेरो विचारमा यी आधाउधी समस्या छन् नि, प्रहरी र जनता बिचका, अनि गाडीवाला र पेसेन्जर बिचका, ट्याक्सी ड्राइभर र पेसेन्जरका बिचमा आधाउधी चिज चाहिँ हृदयले आफै सफा हुन्छन्। अघि भनियो नि हामीले एकदम चाहिँ ड्राइभर खलासीहरू चाहिँ नि अपराध अनुसन्धानमा, भ्रष्टाचार नियन्त्रणमा, आतङ्कवाद नियन्त्रणमा जुन एउटा आशाको दियो बाल्नुभयो। सर अघि मैले भने राष्ट्र चिनाउनेको ट्राफिक कस्तो छ, त्यो कारणले उहाँ यहाँ आउनु भएको छ। हामीले उहाँलाई सघाउनुपर्छ। सघाउनुको अर्थ यो अहिलेको अन्ध समर्थन गर्नुपर्छ, कुरो पनि उठाउनुपर्छ। सरको कार्यकाल शुभकामना, मेयर साहबलाई शुभकामना, हामी सबै साथमा जाउँ। धन्यवाद, नमस्कार। उठेका छन् सबै यो मुलुकले चाहिँ मजदुर ट्रेड युनियनहरू दिएको छ। मजदुर ट्रेड युनियनको एउटा उपस्थिति भएन प्रतिनिधि मुलुकबाट मलाई यहाँ दुःख लाग्यो, किनभने स्टेक होल्डर सबै आए। यत्रो चाहिँ सोचा मिडियाले यति चाहिँ यति प्रायोरिटी दिनु भनेको चान्चुने कुरा होइन, यत्रो चाहिँ टिम बनेको छ। यसमा मैले चाहिँ आउँदा दिनमा यो नछुटोस्, त्यसै बन्दैन यातायात। जो चालक छ, जसले गाडी चलाउँछ, सर्वेन्ट सरले तल चाहिँ ड्युटी गर्ने सिपाहीलाई चाहिँ केही कुरा दिनु भएन भने थाहा हुँदैन। त्यस्तै त्यो मजदुरको चाहिँ ट्रेड युनियनलाई बोलाएन एउटा कुरा। अर्को कुरा, अर्को नुन नलागेको कुरा के भन्न चाहन्छु भने यातायात मन्त्रालय र विभाग किन आउँदैन? यहाँले बोलाउनु भएको छ, मेरो चाहिँ म्यासेजमा छ देवेन्द्र पौडेल के अरे कार्की सचिवको नाम लेख्यो कि कसको, किन आउँदैन? अनि यसलाई चाहिँ के नमस्कार गरेर सधैँभरि चाहिँ जय जयकार गरेर यातायात व्यवस्था विभागले नेपालमा खालि पर्मिट मात्रै बाँड्ने, अघि ज्योति बानियाजीले भने जस्तै हामी यातायात कार्यालयमा बसेका यातायात क्षेत्र र म उद्घोषक मित्रलाई मार्सलजीलाई भन्छु, नेपालमा यातायात क्षेत्रले गरेको यतिको समय गरेको निजी क्षेत्रले 3 खरब लगानी गरेको क्षेत्रलाई नबोल्नु प्लिज। म नमस्कार गर्न चाहन्छु, यहाँलाई अनुरोध गर्न चाहन्छु। कमी कमजोरी भए मुलुक आज 20 वर्ष दलदलमा फस्यो, ब्युरोक्रेसी देशलाई अस्तव्यस्त बनायो। आज जनप्रतिनिधि भर्खर आउँदैछन्, त्यसै बिचबाट हुर्केको नेपालको यातायात क्षेत्र चौतर्फी आक्रमणको शिकार बन्यो। आक्रमणको शिकारबाट निजी क्षेत्रका गरिब नेपालीका छोराले, त्यो पनि विशुद्ध नेपालीहरूको मात्रै लगानी भएको क्षेत्र ल्याप्चे लगाएको छ। अघि थुप्रै साथीहरूले कुरा उठाउनु भयो। आज 10% 11%को लिएको ब्याज आज 12, 14, 15, 16% पुगेका छन्। सब घरबार दिनुभएका छन्, लुटेर आएनन्। ठग होइन, यसरी कुरा नगरौँ। सबैले अघि थुप्रो आयो त। मनोज गजरेल एउटा वरिष्ठ कलाकारले भन्नुभयो, मैले सरी के अरे उ गर्न पनि समुद्र गर्न पनि भोलि म यहाँ क्षमायाचना गर्छु। मजाले कुरा गर्छु। सबैको दायित्व भएर आज 2 पाटा गएका छन्। त्यो 2टा पाटालाई म मिडियाले कुन ढङ्गबाट हेर्छ लेख्छ म त्यो पनि हेर्न चाहन्छु कि यातायात विभाग किन आउँदैन, बोलाएको चाहिँ आइदियो। त्यस कारणले अब कसैलाई टिका टिप्पणी भन्दा पनि राम्रो गराउनु छ। पक्कै पनि के भन्छ भने सबैले आशा भर्छ। म उदाहरणको लागि सर्वेन्द्र खनाल एउटा त्यसै जादुको छोरी त होइन। सर्वेन्द्र खनालभित्र काम केही गरौँ भन्ने आयो। उहाँसँग तपाईँहरूले भने जस्तो, उहाँ मनोज गजरेलले सरले भने जस्तो मेरो पनि व्यक्तिगत रूपमा लिनु केही पनि छन् जीवनमा, थुप्रै कार्यक्रम गरेर हिँडेको छु। मैले मेरो छोरो सरह गरिदिनु पऱ्यो, मेरो चाहिँ काकालाई इन्सपेक्टर बनाइदिनु पऱ्यो, भाइलाई चाहिँ सही बनाइदिनु पऱ्यो, मैले जीवनमा भनेको छु। नेपालमा कुनै पुलिस पनि भनेको छैन। म आज 28 वर्ष यातायातमा काम गरेँ। मसँग असै इन्सपेक्टर भएका मान्छेहरू आइजी एआइजी हुँदै रिटायर भएर गइसक्नु, सर पनि यहाँ पुगिसक्नु। त्यस कारणले के हो भने अपराध महाशाखामा आउनुभयो।
नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ सरकारवाला पक्षसँग अपराध महासङ्घमा आए पहिला हामी व्यवसायलाई बोलाएर उहाँले अपराध चाहिँ सार्वजनिक सवारी साधनलाई प्रयोग गरेर नै अपराध हुन्छ त्यो मानेमा यो सेक्टरलाई पहिला ल्याउँ अनि कुराकानी गरौँ भनेर पहिलो उहाँको अभियान सुरु भयो। मैले थोरै अलिकति मैले दिन खोजेको त्यो कुरामा अनि सुरु भइसकेपछि हाम्रो व्यवसाय क्षेत्र र मजदुर क्षेत्र राख्यो। करिब 15-16 ठाउँमा क्याम्पिङ गरियो, कार्यक्रम गरेर केन्द्रीकृत कार्यक्रम चाहिँ एआइजी त्यतिखेर ज्ञान शर्मा हुनुहुन्थ्यो। राष्ट्रिय बस्तर गुङ्गुमा लगेर बृहत सबै स्टेक होल्डर राखेर कार्यक्रम गर्यो। पत्रकार, कलाकार, के भन्छ उद्योगपति, व्यवसाय, हरेक क्षेत्रका विद्यार्थी आदि इत्यादि सबै मानिसलाई थाहा पाए अपराध गर्नु हुँदैन। मैले अनुरोध गरेको थिएँ, मैले त्यतिखेर उहाँको साथसाथमा म पनि आफू हिँडेको थिएँ। म नेपालको यातायातलाई शुद्ध होस्, म लुगा यसो चिटिक्क लाएर भएन, यातायात पनि मेरो राम्रो हुनु पर्यो भन्ने मेरो आत्मादेखि छ नि, लगानी गरेको छ, आत्मादेखि छ। तर परिस्थितिले के कुरामा नमिलिरहेको छ, तर गर्दैछौँ, हामी गर्दैछौँ। र आइसकेपछि उहाँलाई हामी अभियानमा सुरु गऱ्यौँ र मैले अनुरोध गरेँ यो के यातायात क्षेत्रले चाहिँ सबै क्षेत्रलाई छुट दिनुपर्ने, छुट दिन्छौँ हामी छुट दिन्छौँ। विद्यार्थीलाई हामीले छुट दिनुपर्ने कति वर्षसम्म छैन। विद्यार्थी उहाँ के भन्छ 4 वर्षदेखि लिएर 78 वर्ष भइसक्यो, 90 वर्षको एसएलसी दिन्छ पनि विद्यार्थी। कति वर्षको विद्यार्थीलाई विद्यार्थी मान्ने सर भनेर मुलुकको हाम्रो मन्त्रालयमा हामीले कुरा राख्यौँ, विभागमा कुरा राख्यौँ। एउटा गरिदिनु अन्तर्राष्ट्रिय क्षेत्रमा 28 वर्ष छ र 35 वर्ष गरिदिनुहोस् न, 35 वर्षको सम्मकोलाई विद्यार्थी मानिदिनुहोस्। मन्त्रालयको चाहिँ सचिवको पदको जागिर खाइरहेको छ अनि म ट्युबमा पढिरहेको छु, तपाईँको म विद्यार्थी होइन भन्नुहुन्छ उहाँ माने मन्त्रालयमा गयो भने। हाम्रो पीडा के मैले अलिकति पीडा पनि सुनाएर अनि यसलाई चाहिँ अगाडि जान खोजेको त्यो त्यसको वैज्ञानिक ढाँचा विद्यार्थी कति वर्षसम्मको हुने एक। अर्को कुरो के भने अनि विद्यार्थी परिचय पत्रको नाममा जे पायो त्यही देखाउने। आज नपढेका चाहिँ मजदुर चालक छन् नपढेका त यही मुलुकको परिवेश र यही मुलुकको इन्भाइरोमेन्टबाट हुर्केर आए, तिनै आए त। मलाई त पिएचडी गरेको के भन्छ पिएचडी गरेको डाक्टर रामप्रसाद खतिवडा चालक चाहियो कि मलाई चाहियो, त्यो दिन सक्छ राज्यले, दिनुहोस् न मलाई त्यो डाक्टर लेखेको आओस् के हरिप्रसाद खतिवडा भन्ने, हरिप्रसाद कार्की भन्ने आइदियोस्। डाक्टर र मेरो गाडीको चाउले कमसेकम के भन्छ चालकले त्यस्तो मान्छे पैदा गर्दैछ न, गरेन। यो मुलुकको परिवेशले गरेन। खैर जे होस्, आज 3 खरब लगानी गरेका क्षेत्रका यातायात क्षेत्रले हामीले त्यो गर्दै ल्यायौँ र उहाँलाई हामीले भन्यौँ। अनि परिचय पत्रको विषयमा गलत परिचय पत्र देखाएर कसैले दादागिरी गर्छ भने त्यसलाई म कारवाही, त्यो अपराध हो भनेर सर्वेक्षण प्रणालीले त्यतिखेर भन्नुभयो। अत्यन्त खुसी भयो हामी मात्रै होइन र हाम्रो क्षेत्रमा हाउ मच जस्तो ट्याक्सीको कुरा आयो, टिप्परको कुरा आयो। मैले वर्गीय सेक्टर म सिङ्गो महासङ्घमा 10वटा वर्ग छ, ट्याक्सी, टिप्पर, बस, मिनी बस, माइक्रो बस, टेम्पो आदि सबै देशको समग्र सार्वजनिक सवारी साधन महासङ्घको छात्र सङ्गठन मुनि छ। त्यही भएर के वर्गका साथीहरूलाई पनि मैले राम्रो पोजिटिभ ढङ्गबाट अभियान सुरु हुन लागेको कारणले उहाँहरूलाई पनि मैले साँच्ची राख्न ल्याएको। नत्र एकदमै महासचिव आएर म कुरा गर्ने गर्थेँ, म जान्थेँ, सुन्थेँ, सुनाउँथेँ, तर यो अवसर मिलाएको। त्यस कारणले अपराध महाशाखाबाट त्यो अभियान सुरु भयो। त्यस कारण 2 जना डुप्लिकेट परिचय पत्रकारलाई कारवाही चलाउनु भयो। कारवाही चलेपछि केही न केही न्यूनीकरण सुरु भयो। पाकेटमारले ज्यादती गरे, पाकेटमार छ, पाकेटमार र ड्याममा उभिन्छ अनि त्यो गाडी र त्यो के भन्छ चालकलाई लगेर अनि प्रहरीले छुन्छ। उसले चाहिँ के भन्छ डरले 1-2 मिलेमत पनि हुन सक्छ, राम्रो छ सबै भन्न सकिन्न, हाम्रोमा गल्ती कमी कमजोरी छन् भनेर म सारा तपाईँको सार्वजनिक कार्यक्रम मार्फत मिडिया मार्फत बोलिएको छ। कमी कमजोरीलाई सुधार्ने हो, तर सुधार्दा सबै हामीले मात्रै बोक्ने त। गाडीले के भन्छ खाल्टोमा पानीले छाप्छ यातायात व्यवसायको जिम्मा, अनि गाडी के भन्छ पहिरो जान्छ यातायात व्यवसायको जिम्मा, सबै कुराको जिम्मा हामीले मात्रै लिएको हो। सबैले लिनको लागि आज यो फोरम बनाएको छ। त्यस कुर्सीबाट सफाइ सुरु गर्नु पर्यो, त्यहाँबाट सफाइ सुरु गर्नु पर्यो। यहाँको महानगरपालिकाको सफाइ भयो भने हामीलाई बाटो चाहियो, ढल चाहियो, चाहियो, तर चाहियो भन्ने बित्तिकै अहिले वात्त एकैचोटि चाहिँ जाँदोको छोरी तपाईँसँग पनि छैन, अलिअलि गर्दै जाने हो। र म पत्रकार मित्र र सबै उपभोक्तावादी नेताहरूलाई म के गर्न चाहन्छु भने गल्ती कमी कमजोरी मात्रै नदेखाउँ, गल्ती कमी कमजोरी मात्रै नदेखाउँ, राम्रो पनि छौँ। आज तपाईँहरूले हो भोलि वचनको विषयमा आउँछु। गाडी पनि त नेपालको यातायात क्षेत्रले आज नयाँ राम्रो गाडी आएको पनि त यहाँले प्रशंसा गरिदिनु पऱ्यो नि। यही सहरमा आज राजधानीको सहरमा, नेपालको सहरमा लामो दूरीमा अन्तर्राष्ट्रिय क्षेत्रमा कम्पिटिसन गर्न चाहन्छु। एसियामै टप छन् लामो दूरीको सेवाहरू। आज त्यस्तो 1 करोड रुपियाँ लगानी गरेको छ नेपालीको गरिब छोराले 1 करोड एउटा गाडीमा लगानी गरेको छ। आज काठमाडौँ र पोखरा जानुहोस् भन्नुहोस् सर, तपाईँलाई म राखेर म पठाउँछु, म छिट्टै पठाउँछु तपाईँलाई। मैले आजै तपाईँलाई निवेदन गरेँ, त्यो गाडी हेरिदिनुहोस् मेरो। आज हेरिदिनुहोस् पोखराबाट काठमाडौँ, त्यहाँ बाथरुम छ, त्यहाँ मिनी बार छ, त्यहाँ त्यो एउटा सिटको चाहिँ 1 लाखदेखि 1.5 लाख सिटको चाहिँ राख्ने सिट छ। सडक कहाँ छ?
सडक कहाँ छ सडक चाहियो कसैले गरेर भएन सडक चाहियो सडक दिनु पर्यो म अझै विनय गर्न चाहन्छु सबै कुरा हामीमाथि अपराधी हुन् ज्यानमा हुन् लुटेर हुन् भन्ने शब्द पनि ज्योति बालियाको मुखबाट हट्नु पर्यो टिमबाट हट्नु पर्यो बिल्कुल मात्रमा हटिदिनु पर्यो हामी यो मुलुकका नागरिक हौँ यो देशका नैसर्गिक अधिकार पाएका नागरिक हौँ गल्ती कमजोरी छन् हाम्रो व्यापक गल्ती कमजोरीको बिचबाट अहिले नयाँ नयाँ हिजो माइको किन आज चाहिँ सौता ल्याए जति पारेको छ माइको बस ल्याउने को यो मुलुकमा बिरुक्यास हो सरकार बिरुक्यासँग राजनीतिक नेताहरू आउँछन् तिनीहरू 2-4 महिना 6 महिना के भन्छ बस्छन् जान्छन् त्यो माइको बस 60 लाख रुपियाँ लगानी गर्यो 40 लाख लगानी गर्यो आज 5 वर्षमा तिमी आउट 5 वर्षमा आउट हुने त्यो गरिबको छोरालाई नेपालीको छोरालाई किन त्यो खरिद गरेर ल्याउनु लाग्यो कसले ल्यायो उहाँले आफै नन्दलालले आफै लिएर आउनुभयो यो देशका व्यवसायले आफै लिएर आए त्यस कारणले ल्याउँदा पनि दीर्घकालीन सोच बनाएर ल्याउनु पर्यो आज मलाई एउटा खुसीको खबर के लागेको छ भने यो कार्यक्रममा आएर तपाईँले खिच्नुपर्छ हामी मार्च ट्रान्सपोर्टको ठुला बसको अवधारणा जान खोज्दैछौँ बाटो ठुलो भयो ठुलो बाटो भयो ठुलोमा जानुपर्छ साना बाटोमा सानो जानुपर्छ तर त्यसको समस्याहरू त्यो व्यवसायले गरेको लगानी त्यो पनि त्यस्तो राज्यले हेर्नु पर्यो त्यो बारेमा विभाग छैन या त त्यो विभाग नभएको कारणले आज यो ट्राफिक महाशाखामा एउटा गाडी देखेँ कि मैले खिचेर राखेको थिएँ गाडीको चाप पनि अलिक कम्पनी थियो होला यो गाडीको चाप बढ्दै गएर र अहिले आएर हामीले यो 48-49 सालदेखि नै यो काठमाडौँ उपत्यकालाई नदीको पानी बोने भन्ने जुन हाम्रो टार्गेट छ त्यो अहिले मेटेरियलाइज हुँदैछ त्यो अवस्थामा काठमाडौँका सडकहरू साँच्चै नै छप विच्छप भएको अवस्था छ मैले 2 महिना काठमाडौँ उपत्यकामा यो मध्यमाञ्चल क्षेत्रको काम सम्हाल्दै गर्दाखेरि काठमाडौँका सडकको अवस्था छप विच्छप छ मेरो यो शरीर सिङ्गो शरीर भएर मैले फङ्सन गरिरहेको छु मलाई कहीँ घाउ हुने बित्तिकै त मैले फङ्सन पुरा गर्न सक्दिनँ सडकको नेचर पनि त्यस्तै हो सडकलाई मैले मेरो जीवन पद्धतिसँग मैले सडकलाई चाहिँ दिएको छु सडकलाई सानो घाउ कहीँ गरिदिनु भयो भने त्यो सडक लिएर हाम्रो फङ्सन गर्दैन आज त्यही कारणले गर्दाखेरि सडक विश्व भएको छ हामी लगातार लागिरहेका छौँ हाम्रो रिपोर्ट चाहिँ निरन्तर चलिरहेको छ अर्को कारण सकिन्छ समाधान गर्ने हामीले गर्न सकिन्छ त्यो खालको स्ट्राटेजी हामीले बनाउन सकेका छौँ हामी गर्छौँ तर गर्नलाई चाहिँ काम गर्ने जति पनि मान्छे जसरी अहिले यातायात व्यवस्थाले आफ्नो गुनासो राख्नुभयो काम गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने काम सरकार हामीले गर्ने र काम गुड फेथमा पब्लिकको लागि गरिदिने जिम्मा उहाँहरूको पनि यो एउटा हातले ताली बज्दैन प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टर दुइटै मिलेर गर्ने यहाँ कसैले पनि त्यो चाहिँ मेरो यो मैले भनेकै कुरा हुनुपर्छ भनेर हुँदैन सबै मिलेर गर्ने सबैको हाम्रो अब्जेक्टिभ भनेको पब्लिकलाई सर्भिस दिनु आज हामीले सर्भिस दिन सकिरहेको अवस्था छैन अनि आएको कुरा यहाँ सडक छेउका सामग्रीहरू पनि हटाउने प्रश्न मैले आउने बित्तिकै मैले चाहिँ कुनै पत्रिकामा निकालेको छु कि रिङ रोड वरिपरिका जति पनि सडक छेउमा राखेका छन् ती सामग्रीहरू हटाइदिनुहोस् भनेर हामीले सूचना जारी गरेका छौँ सडकको क्षेत्राधिकारको कुरो छ यता पनि घर छ यता पनि घर छ बिचमा एउटा बाटो छ यो बाटोमा हामीले कति काम गर्ने यो बाटोले कति खेप्छ साँच्चै भन्नुहुन्छ 24 घण्टा सर्भिस दिने भएको सडकले पुलिस प्रशासन पनि सुत्दैन सडक पनि सुत्दैन हामी सबै सुत्छौँ निद्रामा सुत्छौँ रेस्ट गर्छौँ त्यसले गर्दाखेरि यो जति सडकको क्षेत्र छ यसले पनि दिने यसको पनि क्यापासिटी छ नि यो क्यापासिटीभित्र आज हाम्रा तमाम कामहरू तमाम एक्टिभिटिजहरू आज डे बाई डे भइरहेको अवस्था छ बेलामा चाहिँ धेरै लाभ बोल्नु पनि हुन्छ तर सन्दर्भ हाम्रो जुन ट्राफिक व्यवस्थापन हुन्छ त्यो विषयमा चाहिँ म केही कुरा राख्न चाहन्छु र आज यहाँ उपस्थित भइरहँदाखेरि मलाई लाग्छ हामी छलफल गरिरहँदाखेरि हामीसँग जे छ त्यसैमा टेकेर हामी योजना बनाउनुपर्छ जे छैन त्यसमा धेरै कल्पना गरेर हामी छलफल गऱ्यौँ भने हामी यसको पुग्न सक्छौँ त्यसकारणले हामी छलफल गरेर विदेशको कुरा गर्छौँ फलाना ठाउँमा निस्कन ठाउँमा कुरा गर्छौँ जे हामीसँग छ हामीसँग भएको साधन स्रोत त्यसलाई सदुपयोग गरेर जे जति गर्न सक्छौँ त्यसतर्फ हामी लाग्नुपर्छ र कहिले हामी पक्ष त्यो पक्ष जस्तो जहिले पनि हामी के भने आफ्नो चाहिँ जिम्मेवार कसैले दिने अरूलाई मात्रै जिम्मेवार दिएको फलाना गरेँ तपाईँले के गरेन मैले आफ्नो केही गरेको छु मैले तपाईँलाई गरेन भन्दा मैले पनि के गरेँ भन्ने हिसाबमा या तपाईँले पनि मलाई तपाईँले के गरेँ भन्दा तपाईँको दायित्व पनि तपाईँले निर्वाह गरेको जसरी हामी सबै पनि आफ्नो जिम्मेवार पनि छ दायित्व पनि छ यो दुवैलाई हामीले भोट गर्न सक्यौँ भने एउटा हामी समाधानको बिन्दुमा पुग्न सक्छौँ त्यस अर्थमा यहाँ उपस्थित भएका सम्पूर्ण व्यवसायहरू कोही पनि दोषी पनि होइन कोही जिम्मेवार होइन पनि होइनन् भन्ने यहाँ आउँछ जान्छ ठुलो कुरा होइन त्यहाँ साहब आज सकिँदै आउनुभयो हिजो मिलमा दियो हुन्थ्यो अर्को समय सरकारले चाहिँ धेरै वर्षमा अर्को ल्याउनु त्यो व्यक्ति ठुलो कुरा हो हाम्रो सिस्टम चाहेको छ सिस्टममा चलेको भए व्यक्ति आउनु जानु ठुलो कुरा नै होइन
यदि हामीले सिस्टममा विश्वास गर्ने हो भने सिस्टममा हामी पनि चल्दिने हो भने को आयो घर आयो कि राम्रो आयो कि रग्लो आयो कि होचो आयो कि कर आयो कि नरम घाउ भयो हामी कसैलाई सरकार नै हुनु पर्यो मलाई प्रहरलाई भन्यो भने म आफूसित गरेर आउँछ भन्दै हुन्छ म कहिले गर्छु किन त्यहाँ आउनु भनेको मेरो पनि शिर छोडाउनु जसले नियम तोड्छ राज्यको नियम तोड्छ उसलाई पनि चुनाइयो भन्दाखेरि भोलिबाट हेर्छ आजसम्म त कसैले हेर्न सकेको छैन कसैको अगाडि जाँदाखेरि शिर निहुराउनु परेको छ किन आफूले पनि नराम्रो काम गरेको छ आफ्नो सिस्टममा बसेपछि अरूलाई सिस्टममा राख्नु पनि सजिलो हुन्छ मेरो आफ्नो अनुभवमा हेरेर यसो हेर्दाखेरि अखबार हेर्दाखेरि अलिकति पाउनै पर्छ एकजना ब्याग अलिक उमेरले पाउनै पर्छ मलाई उहाँलाई चिनेको मैले इन्सपेक्टर हुँदाखेरि चिनेकोले उहाँको धेरैचोटि प्रमोसन दिएदेखि ओभरअलबाट एक डर प्रमोसन मेरो भन्दा उहाँले छुट्टै प्रमोसन हुँदाखेरि धेरै माथि उहाँसँग संलग्न 25 वर्ष तर कहिले पनि उहाँसँग गएर छुट्यो नराम्रो सिफारिस पनि गरेन चाहिने ठाउँ भन्न डराउन पनि तपाईँ त्यसको अर्थ कि आफू निस्वार्थ हुनु कुनै कामको लागि आफ्नो स्वार्थ भयो भने पैसँग छुट्नु पनि पर्छ त्यसैले हामीले पनि यहाँ छलफल गरेर आउँदाखेरि त्यो निष्कर्ष त्यस्तो निकालौँ जसलाई हामी सबैले पालौँ एकलाई अर्कालाई दोष गरेर कोही मुक्त हुन सक्दैन हामी सबैले थाहा छ थाहा नभएको कसैलाई पनि छैन तर थाहा हुन भने पनि हामी सबै आफ्नो जिम्मेवारबाट पन्छिन मात्र खोज्छ ताकि अरूलाई बढी जिम्मेवार दिनु अरूलाई दोष दिनु पाएपछि आफ्नो मुक्ति पाइन्छ कि भनेर मात्र सोचेर हामी समाधान निकाल्न सक्दैनौँ मैले एउटा भनेको थिएँ जेब्रा क्रसमा हिँड्नलाई गरेर कारवाही गर्दाखेरि मिडिया धेरै नै आन्टी पुरै विरोधी जस्तै ट्राफिकको विरोधी जस्तै समाचार सम्प्रेषण मलाई लागेको थियो त्यसो गर्नुपर्ने सत्ता जनतालाई पनि सजिलो हामी आफ्नो लागि ट्राफिकको लागि नै हामी आफैलाई जनताको लागि नै बटुवारको लागि नै यसो आकाश पुलबाट हिँड्यौँ एउटा जेब्रा क्रसबाट हिँड्यौँ भनेर प्रोत्साहित गरिएको भए त्यो न्युजले नै हाम्रो समाजलाई अझ समृद्धको अगाडि बढाउन सहयोग गर्थ्यो भन्ने मलाई लाग्यो कसै प्रहरले चाहिँ इच्छाले मैले एउटा चाहिँ सामाजिक सञ्जालमा पनि एउटा स्ट्याटस लेखेको थिएँ सायद म ट्राफिक प्रहरी भएर एक दिन सडकमा उभिनु पऱ्यो भने त्यो मैले जागिर खान सक्दिनँ होला भनेर लेखेको थिएँ कसैले कमेन्ट गरेँ त्यो प्रहरीको जागिरै हो भने सायद तपाईँहरूमध्ये एक दिन कुनै पनि ठाउँमा उभिएर बस्नु पऱ्यो भने हामी टिक्न सक्दैन त्यसै म चाहिँ त्यो पेसालाई सम्मान गर्छु म आफैले भनेको थिएँ धेरै मलाई गाली पनि गरेँ म प्रहरीलाई फेरि सम्मान पनि गर्छु प्रहरीसँग सहकार्य गरेर पनि प्रहरी भनेको यस्तो हो कि उसलाई गाली नगर्ने कोही पनि छैन तर दुःख नहुन प्रहरीलाई नसम्झे कोही पनि छैन साथी प्रहरी चोर नभन्ने कोही पनि भेटेन एकजना पनि भेटाउनु गएको छ तर अन्तिममा कसैलाई मलाई नै पऱ्यो भने सबैभन्दा पहिला सम्झिने प्रहरी हो त्यस कारण दुःख र सुखको साथी प्रहरी हुन्छ हामी प्रहरीलाई पनि एउटा सिस्टमभित्र राखेर उहाँले आफ्नो सिस्टम बस्नु पऱ्यो उहाँहरू बसेर हामीले पनि भन्न पाउनुपर्छ भन्न पनि सक्छौँ अहिले हामीले विशेष गरी महानगरले चाहिरहेको भनेको 2-3वटा कुरा चाहिएको छ अघि एउटा ट्याक्सीको कुरा आयो ट्याक्सीको बारेमा महानगरको हाम्रो एउटै धारणा मात्र हामीले महानगरपालिकामा आइसकेपछि एउटा धारणा राखेका थियौँ अब साना गाडीलाई भने हामी ठुलो गाडीलाई अलिक प्रोत्साहित गर्छौँ यो नीतिगत रूपमा हो त्यसको अर्थ सानो गाडीलाई हामी अहिले निषेध गर्छौँ प्रतिस्पर्धा मात्र विकल्पसहित हामी त्यसको प्रतिस्थापन गर्छौँ भनेको निजी गाडी नचर पनि भन्दैनौँ मोटरसाइकल नचर पनि भन्दैनौँ तर त्योभन्दा सुविधा सम्पन्न गाडी व्यवस्थापन गरेर बिस्तारै बिस्तारै ट्याक्सी चल्ने मान्छे पनि बसमा चढोस् निजी गाडी चल्ने व्यक्ति पनि बसमा चढ्न सुविधा होस् त्यसको व्यवस्थापन हामी गर्न चाहन्छौँ आउँदाखेरि श्रीमतीहरू सर्नु पऱ्यो बालबच्चा पऱ्यो के होला बरु राज्यले उनीहरूलाई त्यहाँ रोग ढङ्ग बोल्न सहयोग गर्ने हो कि यति नै पैसाबाट के गर्नुपर्ने गरोस् बरु महानगरपालिकाले केही दायित्व निर्वाह गर्नुपर्छ हामी तयार छौँ त्यो सुविधा कसरी उपलब्ध गराउनु पऱ्यो सबैले यहाँ आऊ भन्ने हो यहाँ व्यवस्थापन नभइरहेको अवस्थामा त्यो नगर भनेर हामीले भनेका छौँ त्यसको हामीले दिन नआउँदा महानगरलाई टाउको किन टाउको लग्यो भनेर पनि गाली पनि गरेँ तर कोही विशेषलाई हामीले इङ्गित गरेका छैन त्यस कारण हामीले नीतिगत रूप गरेका छौँ अहिले पनि हामीले भनिरहेको जस्तै कतिपय बस स्ट्यान्ड बनाउनु बस बाटोहरू साग्रा छन् पिकअप ट्रक मात्रै आउने जाने मात्र त्यहाँ लामो समय 5-10 मिनट गाडी नभरिएसम्म चाहिँ 10-15 पुरै बस्दै हुँदैन त्यो एउटा गाडीले अर्को 1000वटा गाडीलाई डिस्टर्ब गर्छ हुनसक्छ एउटा गाडीमा उसले चाहिँ अलिकति घाटा होला उसको चाहिँ 20 जना उठाउने ठाउँमा 15 जना मात्र 5-9वटा उसले उठाउनु पर्ने पैसा कम होला एकजना व्यवसायलाई असर पर्न सक्छ त्यो एकजना व्यवसायले त्यहाँ बाटो गाडी रोकिदिँदाखेरि 15 मिनट रोकिदिँदाखेरि त्यहाँ 1000 गाडीलाई असर पर्छ त्यसको क्षतिपूर्ति कसले दियो त्यो बटुवाहरूको 15 मिनट ट्याक्सी चढ्नेहरूको त के हालत होला फल्जीमा 500 बोकेको छ अरू बेला 500 20मा त्यहाँ ओर्लन पनि नहुने जान पनि नसक्ने ती बटुवाहरूको पनि हामीले ख्याल गर्छौँ एकजना व्यवसायको 5 कस्तो
प्लान चाहिँ खुल्ला हुँदैन 15 नै त्यहाँ गइदिन नभरेको भने गइदिन त्यहाँ हजारौँ गाडी त्यहाँ जानु पर्छ नभए अब पिक एन्ड ड्रप मात्र हामी सिस्टम गर्दैनौँ त्यहाँ गरेर अलिअलि होला त्यो अलिक पछि त बिस्तारै आएर पब्लिकले पक्रिन आउँछ नि त अहिलेसम्म गाडीले चाहिँ बटुवालै पक्रिने भोलिका दिनमा बटुवालै पक्रिने जस्तै हामी हस्पिटल जाँदाखेरि बेङ्गलोर त्यहाँ काठमाडौँ चल्यो भने धेरै यातायातलाई त्यसले असर पार्छ धेरै लगानलाई त्यसले प्रभाव पनि पार्न सक्छ त्यो ठुलो लगानी हो त्यो लगानले भोलि त्यो सुविधा सम्पन्न र बिना रोकटोक हिँड्न पाउने भएपछि मान्छे समयमा पुग्न सक्छ त्यो यातायातको सदुपयोग हुन्छ हामी त्यो लागिरहेको छ हामी सँगसँगै हिजो पनि हामी एउटा बैठक बस्यौँ काठमाडौँ महानगरपालिकाले डिलिङ गरिरहेको छ ललितपुर महानगरपालिका त्यसमा सहमत छ उपत्यकामा रहेका सबै नगरपालिका सहमत छ र नेपाल सरकार पनि लगानी बोर्डले हिजो एउटा बैठक बोलायो लगानी बोर्ड पनि उहाँले पनि अध्ययन गरिरहेको छ उहाँहरूसँग विज्ञ पनि छ महानगरपालिका विज्ञ छैन तर हामी छलफल गराउँछ प्राइभेट आउटसोर्सिङ गरेर पनि हामीले छलफल चलायौँ त्यो विकल्प तयार हुन्छ मलाई हाम्रै कार्यकालभित्र त्यो सुरु हुन्छ त्यसको लागि पनि लगानी अहिले सोच बनाउँदै हो त्यो क्षेत्रमा लगानी गरे पनि हुन्छ अहिले भएको साधारण स्रोत त्यो चलेपछि धेरै सडकमा घट्छ भन्ने मलाई अनुमान लाग्छ र विदेशमा पनि त्यस्तै छ यहाँ पनि चाहिँ चल्न सक्दैन हामीले मेट्रो रेल चाहिँ गाह्रो छ लगानी धेरै लाग्छ तर त्यसको मोनोरेलको चाहिँ नि बिहारको चरणमा पुगिसकेको तपाईँले जानेर गराउन चाहन्छ त्यस कारण त्यसलाई पनि हामीले अब जबसम्म जहाँसम्म महानगरपालिका व्यवस्थापनको छ हामी आएको 2 महिनाभित्र अहिले वर्षाको समय अहिले कतिपय हामी आफै पनि अप्ठ्यारो सङ्क्रमणकाल छ अनकानुन बनिसकेका छौँ विगत प्रदेशको सङ्घ र प्रदेशको चुनाव बाँकी छ त्यो नबनिकन कतिपय कानुन अपूर्ण रहेको अवस्थामा हामीले चाहेर पनि कतिपय कामहरू गर्न सक्ने स्थिति छ यातायातसँग ट्राफिकसँग सरोकार राखे र एकदम आदरणीय यहाँ चाहिँ प्रबुद्ध वर्ग जर्नलिस्ट साथी मेरा सहकर्मी सबै ट्राफिकमा कार्यरत सबै प्रहरी कर्मचारी अब यो यति संयोग मिलेको छ जस्तो लाग्छ मलाई यहाँ हामी गाली गर्दैन अथवा केही गर्न बसेका छौँ यति मलाई यो ट्राफिकमा आउनुभन्दा अगाडि यो ट्राफिकले केही काम गर्नुपर्ने चाहिँ छ है भन्ने चाहिँ लाग्यो म यहाँ इन्सपेक्टर हुँदाखेरि ट्राफिकमा बसेको 2 वर्ष अपरेसन कमान्डर भयो सामान्य 2टा कुरा त म त्यतिखेरको चाहिँ मलाई आइरहन्छ केही त गर्नुपर्छ है त्यतिखेर भन्दा यो तरकारी बजारको उतापट्टि हटाउनै सकिन्न हुन तरकारी नआइसकेको सक्छ मैले सब महानगरपालिकाले दिनु पर्मिसन म हटाएँ महानगरपालिकासँग कुरा गरेँ सकिन्छ र यत्रो कति वर्षदेखि बसेको तपाईँ हेर्नु पहिला निर्णय गर्नुहोस् यसकै पछाडि तरकारी बजार थियो त्यो पुरै हटाइयो ट्राफिक मुभमेन्ट भयो तपाईँले जुन अहिले पुरानो बस पार्कको रूपमा देख्न पाउनुहुन्छ अहिले त ठुलो टावर बन्दैछ त्यसपछि त्यतिखेर भन्नुभयो मैले यहाँले यो कुरो किन राख्दैछु भने काम गर्न सकिन्छ जस्तो लाग्छ त्यस कारण नै जम्मा भएको हङकङ बजार भन्ने थियो कुनै सकिन्छ हङकङ बजारलाई फाल्न लैजान के गर्दा नेताजीहरू भाषण गरेको ठाउँ जनतालाई सुसूचित गर्ने ठाउँ विकास निर्माणको कुरा गर्ने ठाउँ राजनीतिक एजेन्डा राख्ने ठाउँ मेमोरेन्डम राख्ने ठाउँ जनतालाई बनाउने राजनीतिक नेतृत्वले बनाउने जुन ठाउँ छ त्यो ठाउँमै भाषण गर्न पाइएन भने त्यो चाहिँ हङकङ बजार के काम गर्छ बजारलाई कहीँ लएर व्यवस्थित चाहिँ बनाइदिउँ अलपत्र नगराउँ त्यहाँ पनि गरिब मुखा होला बिहान हातमुख जोड्ने अवस्था होला तर त्यसको वैकल्पिक उपायका साथ कुन ठाउँमा राख्ने ल यो चाहिँ यो भित्र राख्ने के अरे यो चाहिँ राख्ने ठाउँ चाहिँ त्यहाँ दिउँ ल म त्यो कुरा कन्भिन्स गर्छु ल सुरु गरेर हुन्छ त्यो बाटो हटाइसकेपछि यहाँ मलाई सम्झना आउँछ त्यतिखेर त्रिचन्द्र कलेज सकिन्छ भत्काउन छेउको भने तपाईँ राख्नु मेरो साहब त्रिचन्द्र कलेजको छेउ मात्र भत्काउने होइन कुनै कलेज यस्तो ठाउँमा छन् सहरी ठाउँमा जसले जहिले पनि सवारी आउने सधैँ चाहिँ हडल काम गरिरहेछ हडलको काम गरिरहेछ ह्यासल दिइरहेछ र राजनीतिक चाहिँ उसको कार्यक्रमको चाहिँ नाममा जहिले पनि ट्राफिक जाम भइरहेछ कहीँ विद्यार्थी पढ्नु पर्ने खालि सडकमा आउने त्यही नै त्यस्ता कलेजै यहीँ छन् भने पनि त हटाउनु सक्नु निर्णय गर्नु पनि ढडाउनु भएन काम गर्न आउँछ भनेपछि त्यो टेम्पोहरू थियो मलाई याद छ अहिले पनि त्यो 3 पाङ्रे टेम्पो यसरी टडक्क दिएर उता जान्थ्यो त्यसले पछाडिकोले देख्दैन एक्सिडेन्ट हुन्छ
त्यो टेम्पो मलाई याद छ मेरै काँधबाट फालेर त्यो यो टुडी खेलमा फाल्यो। अब मै लिडरसिप उसमा थिएँ नगरपालिका चिफ थिएँ मैले पनि अब केटा खेलौँ यो किन हुँदैन निर्णय त भएको छ गरौँ कारण त्यस कारण यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ मैले यो कुनै किन आज भने कहिले भनेको थिएँ मलाई यो ट्राफिकमा गएर के यसो हेरिरहेको थिएँ म पनि त यो उपभोक्ता म यहीँको नागरिक बालबच्चा त्यसमा स्कुल गएको छन् कतिहरू फर्किने गएको छ ढल बाटोमा ढल छ कसले हेर्छ हैजा लाग्छ कि के लाग्छ कि दुनियाँ छ सडकका सामान्य कुराहरू किन हुँदैन यो कुराहरू मैले किन राखेँ भने यो होइन यो हामी सबैले बुझेको चाहिँ छौँ तर गर्ने चाहिँ कहाँबाट हो भन्ने कुरा एकदमै अलि अन्योलता जस्तो मैले चाहिँ फिल गरेँ त्यतिखेरको अवस्थामा पनि 9 जना हुँदाखेरि इन्सपेक्टर साहब सबै बोकेर हिँड्नु र 400 मिटर मैले अहिले यहाँ तपाईँसँग भनिदिन्छु यो गऱ्यो अहिले के गर्छस् भन्नुहुन्छ भने मेयर साहब साथमा हुन्छ उहाँ साथमा हुन्छ उहाँहरू साथमा हुन्छ त्यस कारण यो कार्यक्रम हुँदैछ म यो अहिले फेरि दोहोऱ्याएर बिचमा फेरि अर्को भन्न लाग्यो अहिले ट्याक्सीको कुराहरू राख्नुभयो 400 जस्तो ट्याक्सीहरू हामीले हुँदाखेरि यो यहीँ छन् हाम्रो त्यतिखेर गर्ने अफसरहरू सबैलाई तानेर ल्याएर भित्र ल्याएर कारवाही गर्यो मिटरवाला थर्ड मिटरवाला ट्याक्सी जताभावी अनि ट्याक्सीले जाम गरेर यहाँ पछाडि आउँछ अब मसँग त लाठी छैन म त सेतो टोपी लिएर त्यतिखेर ल लाठी लियो भने किन छैन म त पुलिस हो नि त जताभावी गर्न बाटो राख्नु पाइन्छ ट्राफिक पुलिस ट्राफिक पनि काम गर्छ पुलिस नि काम ल आउनुहोस् तपाईँको सहयोग आउँदै गयो कतिबाट सिंहदरबार घेराउ गर्नु थाल्यो ल घेराउनै छ ल आएर बडाबाट लड त्यति यो गरियो किन गरियो र उहाँहरू खुसी पनि हुनु ट्राफिकले अहिले मलाई खुसी अर्को मान्छे कता जानुभयो ट्याक्सी अर्जुन त्यो उता बोल्दैन उहाँ असाध्यै पोजिटिभ हुनुहुन्छ मैले साइकिङ राखेँ मैले काम पनि गरेँ यहाँ हामी सबै पोजिटिभ छौँ कानपुरदेखिको तपाईँ त्योभन्दा परको त हामीले आँखा किन कोही 1 दिन 2 दिन पहिले पोखरा घुम्नु गयो कहीँ चितवन गयो भने चाहिँ ओहो यो त यस्तो रहेछ 2 दिन मात्रै गरेर आयो त्यसलाई काट्ने पीडा छैन तर त्यहाँ रेगुलर रूपमा ट्रान्सपोर्टेसन गर्ने रेगुलर रूपमा ट्रान्सपोर्ट गर्ने कामको हेर्नु त्यहाँ कति पीडा त्यो ठाउँमा बसेर सामान्य कुरा त्यहाँ पनि खाल्डेकै हुन्छ अब मैले यो कुराहरू चाहिँ राखेँ यो कुराहरू अब सम्मानबाट आइसकेको कुराहरू मैले धेरै दोहोऱ्याउनु पऱ्यो मेरा कमिटमेन्ट यहाँहरू समक्ष राख्छु र मैले के गर्छु भन्दा अब ट्राफिकको त धेरै छन् अघि भन्नु नि 20 वटा नियमदेखि केही पनि के छ नि टाका टुक्का काम गर्ने फर्काउनु पर्ने गर्ने मनोज जोजीले भनेर जस्तो ए भन्थ्यो पहिला अहिले असाध्यै गरेर धनुष टङ्कारी एकदमै जरुरी छ म एकदम सहमत छु उहाँले त पुलिस भएर पुलिस जस्तो हिसाबले गरेर मैले ब्रिफिङ गरिसकेँ एउटा कुरा छ व्यवहार असाध्यै राम्रो हुन्छ कम्प्लेन आयो भने भनिदिनु होला किनभने कसैका लागि गाली गर्नलाई ट्राफिक बसेको होइन र एउटा चाहिँ के चाहिँ जानु पर्यो समाचार र सन्देश के हुनु पर्यो भने ट्राफिक चाहिँ हाम्रा सुरक्षाका लागि बसेको हो भन्ने कुराको सन्देश दिन म तयार छु जुन कुराहरूलाई स्टार्ट गरिएको छ बस्ने मान्छेले राम्रो व्यवहार गर्छ अर्को कुरा ट्राफिकले चाहिँ खालि भायोलेसनको चिट काट्न मात्र बस्छ र राजस्वको मात्र उठाउँछ भने व्यापक आलोचना व्यापक छ जुन ठाउँमा पूर्वाधार छैन जुन ठाउँमा संरचना राम्रो छैन जुन ठाउँमा ट्राफिक साइन्स छैन जहाँ सिग्नल छैन जुन ठाउँमा ट्राफिक लाइट छैन र संसारभरिमा त्यो एउटै मात्र सिटी छ जहाँ ट्राफिक लाइट नभएको नेपाल हो भनेपछि यस्तो सिटीमा हामीले नबनाउने हो भने कहिले बनाउँछ त्यसकारण यो संरचनाभित्र पनि हेर्नुपर्ने कानुन उहाँले भन्नु 2टा कानुन हुन्छ भने त्यो दोस्रो कानुन मानवीय कानुन कहीँ लाग्नु पर्ने छ कि कानुन बनाउने मात्र होइन तर मेयर साहबको अगाडि मैले भने कतिपय गरा ठाउँमा मानवीय दृष्टिकोणले पनि हेरिदिनु पर्ने कुरा छ त्यो कुरामा मैले सुरु गरिसकेको छु बिल्कुल कसैलाई पीडा दिनका लागि होइन गाउँबाट आएको चाहिँ आएको 50 रुपियाँ नभएकोलाई यहाँ फाइन मात्र दिएर गर्नका लागि होइन त्यसलाई जानकारीमूलक रूपले यसमा नजाऊ है बाबु भनेर भन्नका लागि पनि ट्राफिक तयार हुनुपर्छ त्यसका लागि सुरुवात भइसकेको छ र अर्को भायोलेसन गर्ने र चिट मात्र गर्ने र राजस्व मात्र वृद्धि गर्ने भनी नेपाल प्रहरीले उठाएर राजस्व मात्र गरेर त्यो अस्ति कमिसनको कुराहरू यसमा चाहिँ मैले अलिकति डिफर गरेको छु किनभने कमिसन चाहिँ काट्दा के भयो भने बाहिरको मान्छेले हेर्दाखेरि पनि सामान्य रुल्स नियम इन्फ्रास्ट्रक्चरै नभएको ठाउँ ट्राफिकको इन्जिनियरिङ रोड इन्जिनियरिङै राम्रो नभएको ठाउँमा खालि जतिखेर नै चिट काटिरहँदाखेरि इम्प्रेसन के जाने भने ट्राफिकले चाहिँ आफ्नो कमिसन दिनका लागि सर्टेन पर्सेन्टेज लिनलाई चाहिँ खालि चाहिँ काम तरकारी गरिरहेको छ भन्ने खालको एउटा मेसेज जाँदा त्यो भन्दा बरु यहाँले चाहिँ केमा चाहिँ सहयोग गरिदिनु चाहिँ मलाई लाग्छ भने मेयर साहब लगायत सबैले यातायात विषयमा पनि उहाँहरूले भनिदिनुहोस् त्यसको ठाउँमा बरु ट्राफिकले गरेको दुःखको विषयमा अलाउन्स दिने कुरामा केही कुराहरू यहाँले एउटा प्रमोट गरेर केही कुराहरू गर्दैन जसले गर्दा असाध्यै ठुलो समस्यामा बसिरहेको छ त्यसले दिनुभन्दा सरकारले दियोस् न थापी हात थापेर खाएर गयो त त्यो ट्राफिकलाई पनि राम्रो भएन
र ट्याक्स त सबैले ट्याक्स उठाएरै लिइरहेको हो नि त ट्राफिक पुलिसले मात्र ट्याक्स तल खायो र ट्याक्स त यहीँबाट जेनेरेट हुने हो यहीँबाट रिसोर्सेस यहीँबाट खायो भने पुलिसले मात्र त्यो खाएको होइन त यो ट्याक्स किन अरू सरकारी ब्युरोक्रेसी उसमा जाँदैन पुलिसले मात्र उठायो भन्न जाने त्यस कारण त्यो कुराको अलाउन्सको व्यवस्था हो भन्ने हिसाबमा गएको छ माननीय गृहमन्त्रीबाट यो कुराहरू आइसकेको छ र यसको लागि व्यवस्था सुरु गरिसकेका छु भने हुनाले उहाँले चाहिँ महानगरपालिकाको संयोजकत्वमा मन्जुको उसबाट चाहिँ एउटा कमिटी बनाएको छ हामीले त्यो कमिटी अनुसार हामी अगाडि बढ्छौँ म एक्लै चाहिँ हिँड्दिनँ मैले गर्न सक्ने धेरै कुराहरू छैन तर मैले भने यो 3-4 कुरा र अर्को इन्टिग्रिटीको कुरा कुनै पनि यातायात महासङ्घले माइक्रोले ट्याक्सीले अर्कोले कसैलाई आफूलाई चाहिने प्रिभिलेज लिनका लागि अथवा नचाहिने मेरा चाहिँ काम गराउनको लागि त्यहाँ इन्टिग्रिटीमा सम्झौता गरिन्छ एक सुका पनि कसैले दिएको कुरालाई कुनै हालतमा पनि सम्झौता गरिन्न यो कुरालाई मेरो ट्राफिक प्रहरीहरू इन्टिग्रिटीको मामलामा स्ट्यान्ड गरेर त्यो कुरामा उठेका छन् र सबैले हर्षका साथ बसेका छन् कसैलाई हात थाप्नका लागि र कसैले गर्नका लागि गर्दैनन् यो कुराले एउटा चाहिँ कस्तो खालको चाहिँ के गर्यो भने नराम्रो किसिमको समाज नराम्रो किसिमको व्यवहार निर्माण गर्यो र जसलाई हुने खानेका लागि मात्र ट्राफिक नियम नलाग्ने नहुनेका लागि गरिबका लागि मात्र यो कुरा कुनै हालतमा हुन र त्यो इन्टिग्रिटीको मामलामा मेरो अफसरले मैले लगाए मेरो अफसरले कुनै पनि हालतमा काहीँ पनि त्यो कुरा सम्झौता हुँदैन मैले गर्ने बाटो त त्यसले नै धेरै सुधार गर्छ अर्को मैले भने सामान्य कुराहरूमा हामीले जाँदाखेरिको अवस्थामा केही कुराहरू तत्काल बाटोमा देखिएका कुराहरू हामी गर्छौँ फाइनका कुराहरूमा जुन दिनुभएको छ मलाई लाग्छ अहिले कतिसम्म चाहिँ अथोरिटी डेलिगेट गर्नुभएको छ उसले यातायातले उसले चाहिँ कारबाही गर्ने कुरामा त्यसमा कुनै त्यस्तै खालका छन् अहिले ट्रिपरको कुरा आउनु पनि ट्रिपरकोमा हुन्छ होइन धेरैको चाहिँ गुनासो आएको थियो माइक्रोको अस्ति मैले माइक्रोसँग बसेँ हिजो नै मन्त्रीजीको जानुभन्दा अगाडि नै एकदम 10 मिनटमा माइक्रोमा उहाँको कमिटमेन्ट छ माइक्रो सुधार दिनुभयो धेरै हुन्छ भन्ने छ उहाँले सुधारको लागि कमिटमेन्ट गर्नुभएको छ हामी माइक्रो सुधारको जान्छ माइक्रो सुधार भने किनभने बायाँबाट जाने दायाँबाट जाने कमसेकम एक-एकवटा गर्दैनौँ मेरो लागि मात्र लक्षित भनेन बसका लागि पनि होला अब उहाँले भन्नु उहाँको पीडा छन् राम्रो बाटो बनाइदियो भने अनि त्यो ट्राफिकका गाडी पनि बिग्रिँदैन नि एक्सेल भाँचिँदैन ऊ हुँदैन सबैको हेरिदिनु पनि छ क्या अब तर सबैको धेरैको गुनासो के छ भने ट्रिपरमा चाहिँ बढी गुन्डागर्दी हुने गर्छ जसरी माइक्रोगोली गरेर छ ट्रिपरमा त किन लगानी पनि गरेका छन् यहाँ त गुन्डाका लगानी पनि छन् केही कुराहरू तपाईँले नमान्नुहोस् मलाई थाहा छ केही कुरो गरेर डाँडा पाखा लिने गुन्डाले कसैलाई समारेर लिने अनि ट्रिपरको काम गर्ने र त्यसले कसैलाई नदिने त्यसका नाउँका मैले लगत लिएको छु त्यसको सातो मात्र लिने होइन मैले भने त्यसको नाउँमा चलेका ट्रिपर सबै म बन्द गरिदिन्छु यो जसले गुन्डागर्दी गरेको छ तर कमाएर खाने व्यवसाय गर्नेले पाउँछ गर्नुपर्छ त्यो भित्रको शुद्धिकरण मैले मेरो भित्रको ट्राफिक भित्रको शुद्धिकरण गर्ने जिम्मेवारी मेरो हो अहिले मेरो साहबले उहाँले भने जस्तो उहाँले भने मैले के भन्छु ट्राफिक भित्रको शुद्धिकरणको व्यवस्था मैले गर्नुपर्छ अनि त्यो भित्र गरिसकेपछि बल्ल अरूले के काम गर्यो भनेर भन्न पाउनुपर्छ त्यसले गर्दाखेरि त्यो जिम्मेवारी उसमा तपाईँले गर्नु अहिले जसरी भन्नुभयो केही कुराहरू बोलाएर मजाले भनिदिनुहोस् यो कुराहरू चल्दैन है जथाभावी गर्ने डन्ने डुल्नु ट्रिपरका लगाएको छ भने त्यो कुरा पनि मान्छेलाई एकदम हावक क्रिएट गरेर त्यो एउटा देख्दैमा पनि त्यो किसिमको छ र बाँकी कुराहरूलाई हामी मिलाउँदै जान्छौँ मैले पनि उहाँले त एउटा राम्रो कुरा गर्नुभएको छ म जहिले प्रशंसा नै गर्छु महासचिवको अगाडि नै उहाँले त पछि गर्नुभएको छ हुन त महासचिवले अघि पनि मलाई के आइजी सबैभन्दा माथिको हुन्छ भन्नुभयो त्यो मात्र होइन मलाई चाहिँ के भने तपाईँको महासचिव लगायत अध्यक्ष हुने मलाई पनि देख्न चाहन्छु अब मलाई पनि आइजी भएर धेरै सेवा गरौँ भन्ने चाहिँ होला होइन तर के भने यही मात्र कुरा होइन मलाई यो पनि लिइदिनु होला कहिले कहिले के भन्दो रहेछ भने उहाँसँग काम गरेर धेरै पहिला अहिले धेरै भन्नु हुँदैन मैले किन उहाँ मेरो साहबले चाहिँ मलाई हामीलाई यो गर्ने कुरा माया नि गर्नुहुन्छ यो सबै कुरा जान्छ त्यहाँ निर्णय गर्ने र ऱ्याकर एउटा क्रेन ल्याउनु पऱ्यो डोजर ल्याउनु पऱ्यो भने चाहिँ त्यही नै इमिडिएट त्यसबाट चाहिँ यो एउटा पावर डेलिगेट पनि गरिदिनु पऱ्यो यहाँहरूले र त्यो टिमले चाहिँ एक्सन गरिहाल्छ धेरै कुराहरू बसिरहने कुरा छन् त्यसपछि उहाँले सोचेको जस्तो समृद्ध हरियाली सहर राम्रा सहर विद्युतका लाइन मलाई अस्ति एकजना आयो मैले जाँदा त्यो बत्ती यदि बनाइन्न भने बत्ती बनाउने मान्छे पनि सडकको मान्छे आयो सडकमा बत्ती राखिदिने मान्छे नै आएको छ है यो कुरा मैले भनिसकेँ यदि त्यो भएन भने मेरो साथ यहीँ छ म लिएर आएर भेटाउँछु उहाँहरूलाई सडक विभागको चाहिँ उसलाई मन्त्रीज्यूसम्म लान्छु यदि भएन भने त्यो मान्छेलाई लिएर आएर बत्ती पनि बनाउनुपर्छ अब बसिराख्ने कुरो चाहिँ हो जस्तो लाग्छ यो मैले किन भनेको मान्छे त आउँछन् नि आउने कुरालाई के हो गर्छु भन्नेलाई त गर्न त दिनु पऱ्यो नि त नेपाल सबैको राष्ट्र सबैको होइन नागरिक कुराहरू राख्दै अब यहाँ धेरै कुराहरू चाहिँ ट्राफिकका विषयमा उठेको कुराहरूलाई गुनासो व्यवस्थापन छ